इमेजिनेसनसम्म बुझ्नुभयो त्यसमा के भनेको छ समरीमा द स्टोरी द विस इज अबाउट यङ बोइज फ्यान्टासी यो विस भन्ने जुन कथा दिएको छ त्यो चाहिँ के हो यङ बोय एउटा सानो पुच्चीको के हो फ्यान्टासी फ्यान्टासी भनेको कल्पना कल्पना गर्ने के सो बच्चाको कल्पनासँग सम्बन्धित छ यो कल्पना गर्दाखेरि के गर्छ द स्टोरी द विस इज अबाउट यङ बोइज फ्यान्टासी इन विच हिज कार्पेट इज अलाइभ विथ स्नेक्स एन्ड फायर के छ यसमा एउटा बच्चाले के कल्पना गर्छ त्यहाँ एउटा कार्पेट छ हो त्यो कार्पेटमा के छ तिनवटा रङ छ त्यो बच्चाले कल्पना गरेर त्यो कार्पेटले के बनाउँछ जिउँदो बनाउँछ के भनेर कसरी जीवित बनाउँछ कालो भाग के अरे कालो भाग जति सबै के हो पोइजनस स्नेक हो रातो भाग जति सबै के हो बलिरहेको कोइला हो अनि त्यसमा सेफ पार्ट छ के अरे येल्लो पार्ट छ येल्लो पार्ट चाहिँ के हो सेफ पार्ट हो भनेर उसले के गर्छ एउटा काल्पनिक गेमको निर्माण गर्छ होइन त्यही भएर द स्टोरी द विस इज अबाउट यङ बोइज फ्यान्टासी इन विच हिज कार्पेट इज अलाइभ विथ स्नेक्स एन्ड फायर युजिङ इमेजरी एन्ड मेटाफर बिम्बहरूको प्रयोग गरेर भनेको इमेजरी एन्ड मेटाफर भनेको के गर्ने बिम्बको प्रयोग गर्ने नेपालीमा पढ्नु भएको छ नि बिम्ब भनेर बिम्बको प्रयोग गर्ने युजिङ इमेजरी एन्ड मेटाफर दाल युजेस द क्यारेक्टर अफ क्युरियसली इमेजिनेटिभ यङ बोय यसमा एउटा पात्र छ त्यो पात्र के छ एकदमै क्युरियस छ क्युरियस भनेको के हो एकदम कुरा जान्नलाई इच्छुक के इच्छुकता भएको बढी उत्सुकता भएको अनि इमेजिनेटिभ भनेको कल्पनाले भरिपूर्ण हो एकदम धेरै कल्पना गर्न सक्ने त्यही भएर उत्सुक तर के एकदमै धेरै काल्पनिक कल्पना गर्न सक्ने एउटा पात्रलाई खडा गरेको छ यहाँ होइन दाल युजेस द क्यारेक्टर अफ क्युरियसली इमेजिनेटिभ यङ बोय टु हेल्प अस रिफ्लेक्ट अन द डेलिकेसी अफ आवर चाइल्डहुड इनोसेन्स र यो पात्र किन प्रयोग गर्यो त्यो पात्रलाई किन प्रयोग गर्यो भन्दा त्यो हाम्रो बच्चा बेलामा के हुन्छ हाम्रो चाइल्डहुड इनोसेन्स बच्चा बेला हामी के हुन्छ एकदमै इनोसेन्ट हुन्छ जति हामी ठुलो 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 हुँदै जान्छ त्यति नै के हुँदै जान्छ हामी एक्सपिरियन्स हुँदै जान्छ हो हरेक कुराले अनुभवले खारिँदै जान्छ तर भर्खरै जन्मेको 2-4 वर्षको बच्चा हेर्नुभयो भने के हुन्छ उनीहरू एकदमै इनोसेन्स हुन्छ हो त्यो बच्चा कति इनोसेन्ट हुन्छ भन्ने देखाउनलाई यहाँ के प्रयोग गरिएको सानो बच्चालाई प्रयोग गरिएको बच्चा चाहिँ के हो हाम्रो मेन क्यारेक्टर हो त्यो क्यारेक्टर प्रयोग गरेर त्यो सानो फुच्चालाई प्रयोग गरेर के भन्न खोजेको छ भन्दा हाम्रो के हुन्छ बच्चाहरू के हुन्छ एकदमै इनोसेन्ट हुन्छन् निर्दोष हुन्छन् भन्ने देखाउन खोजेको छ त्यही भएर दाल युजेस क्यारेक्टर अफ क्युरियसली इमेजिनेटिभ यङ बोय टु हेल्प अस रिफ्लेक्ट अन द डेलिकेसी अफ our childhood innocence. This story goes inside the mind of young child to explore his imagination. कथा चाहिँ कहाँसम्म घुस्छ त्यो बच्चाको मानसिक भित्र घुस्छ हो दिमागभित्र घुस्छ मनभित्र घुस्छ र बच्चाहरू के हुन्छन् एकदमै इनोसेन्ट हुन्छन् भन्ने कुरा देखाउन खोजिएको छ कथामा हो त्यो बच्चा पात्रलाई प्रयोग गरेर composed by British writer the wish is completely based on the imagination of main character who is a child यो कथा चाहिँ के कसले कम्पोज गरेको ब्रिटिस लेखकले कम्पोज गरेको हो अनि यो केमा आधारित छ कम्प्लिटली बेस्ड अन इमेजिनेसनमा के छ आधारित छ इमेजिनेसन भनेको कल्पनामा टोटली आधारित छ द मेन क्यारेक्टर हु इज अ चाइल्ड दिस स्टोरी हेज रिप्रेजेन्टेड इमेजिनेटिभ एक्ट अफ दिस मेन क्यारेक्टर इन हिज इमेजिनेटिभ गेम अफ रेड कार्पेट हो कल्पना यहाँ साँच्चैको बच्चा के गरेको छैन खेलेको छैन हो ऊ चाहिँ स्टेयर के भर्याङको एउटा छेउमा बसेको छ छेउमा बसेर कार्पेटसँग के गरेको छ उसले गेम खेलेको छ त्यो चाहिँ फिजिकल गेम खेलेको होइन कि के गरेको मनमा उसले के गरेको इमेजिनेसन गरेको बुझ्नुभयो नि इमेजिनेसन भनेको के गरेको कल्पना गरेको है द स्टोरी इटसेल्फ इज अ फिक्टिसियस स्टोरी वेयर द क्यारेक्टर आर नट गिभन एनी पर्टिकुलर नेम कथा पनि के हो एउटा काल्पनिक कथा हो जसमा के हो दिएको छैन पात्रहरूलाई नाम दिएको छैन हो फिक्टिसियस भनेको काल्पनिक कथा हो अन हिज बर्थडे नेक्स्ट डे त्यो फुच्चेले के छ अन हिज बर्थडे नेक्स्ट डे द बोय विसेस टु गेट अ पप्पी फर द स्विट पप्पी ही स्टार्ट हिज इमेजिनेटिभ गेम अन कार्पेट थिङ्किङ द्याट रेड पार्ट अफ द कार्पेट आर बर्डिङ कोल एन्ड ब्ल्याक पार्ट अफ द कार्पेट आर पोइजनस स्नेक भोलिपल्ट के छ उसको बर्थडे छ हो उसको बर्थडे छ भोलिपल्ट के सरी उसको बर्थडे छ बर्थडेमा उसले के आश गरेको छ बर्थडेमा उसले के आश गरेको छ मैले के पाउँछु भनेको छ पप्पी पाउँछु भनेको छ त्यो पप्पी पाउनको लागि उसले के गर्नुपर्छ आज गेम खेल्नुपर्छ त्यो कस्तो गेम खेल्नुपर्छ कार्पेट क्रस गर्ने गेम खेल्नुपर्छ हो कार्पेट पनि कसरी क्रस गर्ने कालो पातमा टेक्यो भने के हुन्छ मलाई सर्पले टोक्छ हो अनि रातो पातमा टेक्यो भने म के हुन्छु कोइलाले जल्छु मात्रै म केमा टेक्नुपर्छ येल्लो पार्टमा टेकेर के गर्नुपर्छ क्रस गर्नुपर्छ भनेर उसले गेम खेल्छ फर पप्पी उसको लागि पप्पी पाउनु जरुरी छ यहाँ होइन बोय विसेस टु गेट अ पप्पी फर द स्विट पप्पी ही स्टार्ट हिज इमेजिनेटिभ गेम अन कार्पेट थिङ्किङ द्याट
Red part of the carpet are burning coal and black part of the carpet are poisonous snake. Only safe part for him are yellow patches of the carpet. Patches भनेको के सानो सानो टुक्राका भागहरू हो. येल्लो प्याचेसमा चाहिँ के भन्छ उसले सेफ भन्छ. He thinks that if he lands on a red part he will be burnt. रेड पार्ट भनेको के हो? कोइला. बोलिरहेको के हो? कोइला हो नि. रेड पार्टमा के भने के हुन्छु म? जलेर मर्छु भन्छ. And if he touches the black part he will be bitten by poisonous snake and die before tea time. के गर्छ? यदि मैले कालो पार्टमा टेक्यो भने चाहिँ के हुन्छ? त्यो कालो पार्टहरू सबै के हो? पोइजनस स्नेक हो. त्यो पोइजनस स्नेकले टोक्यो भने म के हुन्छु? तत्कालै मर्छु. चिया खाने टाइमभन्दा अगाडि नै मर्छु भनेर कल्पना गरेको छ. बच्चा न हो हैन. अनि so he plans to cross the carpet only walking on the yellow patches which are safe for him. त्यही भएर कसरी क्रस गर्नु पर्यो? येल्लो प्याचेस जे देख्छ त्यो येल्लो प्याचेसमा मात्रै टेकेर मैले के गर्छु? कार्पेट क्रस गर्छु भनेर इमेजिनेटिभ गेम खेल्छ. He walks on the carpet with great care. It was not an easy task. अब के गर्छ? कार्पेटमा हिँड्न त हिँड्छौ हो, तर हिँडेको रियल हिँडेको होइन, फेरि कल्पनामा हिँडेको. यो सबै के भइरहेछ? बच्चाको दिमागभित्र चलिरहेको गेम हो यो है. Sometimes he takes big stride. Stride भनेको स्टेप्स है. कहिलेकाहीँ लामो लामो खुट्टा गरेर जान्छ. Sometimes he stretches his arm to keep the balance. कहिले हात यसो यसो गरेर ब्यालेन्स राख्छ. Sometimes he jumps. कहिलेकाहीँ उफ्रिनु पनि पर्यो हो. सर्पबाट पनि बस्नु पर्यो, कोइलाबाट पनि बस्नु पर्यो. Sometimes he stretches his arm to keep balance. Sometimes he jumps. He is very careful so as not to be bitten by the snake. यति धेरै केयरफुल छ कि उसलाई सर्पले पनि नटोकोस् अनि or not burned by fire. आगोले पनि नजलोस् भनेर. But unfortunately दुर्भाग्यवश के भयो? He touches the black part of the carpet and gives one piercing cry. तर के हुन्छ? खेल्दै जाँदाखेरि बिचमा पुगेर केलाई सुन्नु पुग्छ उसले? कालो पार्टले सुन्नु पुग्छ. जुन कालो पार्ट चाहिँ के हो? इट्स पोइजनस स्नेक हो. अनि त्यो सर्पले छोएको कल्पना गर्छ, सर्पले टोकेको कल्पना गर्छ र एकदम के गर्छ बच्चा? चर्को आवाजमा रुन्छ. पियर्सिङ भनेको तीखो आवाजमा रुन्छ. आउटसाइड द सनसाइन, बाहिर चाहिँ घाम लागेको छ. फार अवे बिहाइन्ड द हाउस, घरभन्दा निकै टाढा. द मदर वाज लुकिङ फर हर सन, आमा चाहिँ के गरिरहेछ? आफ्नो छोरालाई हेरिरहेको छ हो. भनेपछि यसमा के हो त? इट इज टोटली अ इमेजिनेटिभ गेम. बुझ्नु भयो नि? अब त्यति भएपछि त अस्ति स्लाइडबाट पनि भएको छ कुरा, अहिले यसबाट पनि भएपछि कुनमा सजिलो हुन्छ त्यसैबाट हेर्नु होला. बुझ्नु भयो नि? स्लाइडको पनि पढाइ हुन्छ, यसको पनि पढाइ हुन्छ. बुझ्नु भयो? तर तपाईँको सहयोगको लागि चाहिँ के गर्नु? एभ्री टाइम तपाईँले युट्युब अभाइलेबल नहुनसक्छ, त्यसको लागि के गर्नु पऱ्यो? यही नोट चाहिँ त्यहाँबाट किन्नु भयो भने आफ्नो टाइममा नोट बनाउनु मिल्यो. बुझ्नु भयो नि? कुरा चाहिँ यो. अनि इङ्ग्लिसको नोट रेगुलर बनाउनु पर्ने हुन्छ तपाईँहरूले. बुझ्नु भयो नि? जे यहाँ लेखेको छ त्यो कुरालाई नोटमा सार्ने बानी गर्नुहोस्. लेख्ने बानी नै भएन, पढ्ने बानी नै भएन भने त पास त भइँदैन इजिली हो. त्यहाँबाट पढ्न चाहिँ पऱ्यो. समरी बुझ्नु भयो नि? समरी बुझ्नु भयो? भन्न खोजेको के रहेछ कथामा भनेर? अब हामी क्वेसन एन्सरतिर जाउँ होइन अगाडि है. ल क्वेसन एन्सर हेर्नुहोस्. वाट डिड द चाइल्ड डु टु दिस क्याप अन हिज नी? पहिला सुरु त कहाँबाट सुरु हुन्छ घटना? घुँडामा भएको घाउबाट सुरु हुन्छ हो. घुँडामा के छ? उसको घाउ छ. त्यो घाउ हेर्दाखेरि त्यो घाउ कोट्टाउनु मन लाग्छ उसलाई. त्यो घाउ कोट्टाएपछि उसले के गर्छ? फ्लिप गर्छ. फ्लिप गरेपछि कहाँ गएर खस्छ? त्यो घाउको टुक्रा कार्पेटमा गएर खस्छ. बल्ल कार्पेटको गेम सुरु हुन्छ हो. त्यही भएर वाट डिड द चाइल्ड डु टु द स्क्याप अन हिज नी भन्दा के गर्छ? हि पिक्ड इट अफ. पहिला सुरु उप्काउँछ, पुट इट अन हिज थाई, घुँडामा राख्छ अनि फ्लिप इट विथ द फिङ्गर. यसरी क्यारिम बोर्ड हाने यसरी फ्लिप गरिदिन्छ हो. अनि त्यो घाउ चाहिँ उड्दै उड्दै गएर कहाँ खस्छ? कार्पेटमा गएर खस्छ. त्यो गर्छ नि घाउलाई त उसले. सुरुमा त यसरी भएको हो नि हाम्रो घटनाको सुरुवात होइन. अनि वाट काइन्ड अफ इफेक्ट डिड द कार्पेट ह्याभ अन द चाइल्ड? अब जब त्यो घाउको स्क्याप केमा गएर खस्छ? कार्पेटमा गएर खस्छ. कार्पेटको के छ? माथि असर परेको छ हो. त्यो असर भनेको के हो भन्दा as soon as he saw the carpet his imagination started to trigger him. ट्रिगर भनेको सुरुवात भयो. के सुरु भयो? उसको कल्पना सुरु भयो हो. इमेजिनेसन सुरु भयो. अनि के गर्छ त्यसमा? he thought that the red part of the carpet are the red hot lumps of coal. लम्स भनेको टुक्रा होइन. अनि the black part are poisonous snake. त्यसरी गेम खेल्न सुरु गर्छ होइन. भनेको यो चाहिँ ट्रिगर कहाँबाट हुन्छ? त्यो घाउको टुक्राबाट ट्रिगर हुन्छ. उसको ट्रिगर भनेको स्टार्ट हुन्छ होइन. अनि वाट वाज हि अफ्रेड अफ वकिङ अक्रस द कार्पेट? केमा डर छ उसलाई भन्दा के भनेर भन्छ उसले? एज रेड पार्ट्स आर बर्निङ कोल एन्ड ब्ल्याक पार्ट्स आर पोइजनस स्नेक फर हिम हि वाज अफ्रेड अफ बिङ बन्ट ओर बिङ बिटन बाई स्नेक हो. उसले के भनेर कल्पना गरेको छ? अल द ब्ल्याक पार्ट आर के? पोइजनस स्नेक. अल द रेड पार्ट अफ द कार्पेट आर बर्निङ कोल. इफ हि टचेस द बर्निङ कोल हि विल बन्ट, जलेर मर्छु म भन्छ होइन. इफ हि टचेस द ब्ल्याक पार्ट द पोइजनस स्नेक विल बाइट मी एन्ड आई विल डाई भन्छ. यही हो नि उसको खतरालाई. ओन्ली सेफ पार्ट इज येल्लो पार्ट हो. येल्लो पार्टमा टेकेर चाहिँ जान सक्छु भन्छ. वाट मोटिभेटेड एन्ड इन्करेज द चाइल्ड टु स्टार्ट
एन्ड कन्टिन्यू हिज जर्नी। मोटिभेटेड भनेको प्रेरणा आयो उसलाई केले गर्दा, इन्करेज भनेको उत्साहित भयो के को लागि, त्यो गेम खेल्नको लागि उसलाई उत्प्रेरणा मिल्छ, पुनर्बल मिल्छ है। इन्करेज के छ उसको लागि, टुमोरो इज हिज बर्थडे, अन द बर्थडे हि इज गोइङ टु गेट पप्पी, फर द पप्पी हि निड टु क्रस द कार्पेट हो, त्यही पप्पीको लागि हो नि सबै कुरा गरेकोले। त्यही भएर he had a wish that he would get puppy as his birthday gift the next day। बर्थडे गिफ्टमा मैले बर्थडे गिफ्टको रूपमा के पाउँछु, पप्पी पाउँछु, नेक्स्ट डे हो बर्थडे चाहिँ। तर आज के गर्नुपर्छ, मैले क्रस गर्नुपर्छ हो, त्यो क्रस नगरेसम्म के पाउँदैन मैले, बर्थडे त गिफ्ट त पाउँदैन भनेर भन्छ उसले होइन। त्यही भएर he had a wish that he would get a puppy as his birthday gift the next day, the very wish motivated and encouraged him। त्यही इच्छाले गर्दा हो, त्यही पप्पी पाउने इच्छाले गर्दा ऊ के हुन्छ, इन्करेज एन्ड मोटिभेटेड हुन्छ होइन। अब नेक्स्टमा वाट डिड द चाइल्ड सी एज ही लुक डाउन अन द ब्ल्याक प्याटर्न अफ द कार्पेट। जब त्यो हिँड्दै गर्दाखेरि उसले के हेर्छ, तल कार्पेटमा हेर्छ नि, कार्पेट हेर्ने बेलामा के देख्छ, एज ही लुक डाउन, जब कार्पेटमा हेर्छ, हि स डिप कर्लिङ रिभर अफ ब्ल्याक पोइजनस स्नेक, सर्पहरू के गरेको, टाउको उठाएको, बटार्दै बटार्दै टाउको उठाएर उसलाई टोक्नको लागि रेडी भएको देख्छ उसले। यही हो नि घटना भएको त्यहाँ होइन। ल